पसीना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जातने म बन्चरे म कुटे हो म झुठे। तिमी मलाई जहिले यस्तो डिलमा भेट्न मात्र बोलाउँछौ के? नबोलाउ न, मलाई कस्तो डर लाग्छ। किन डराउनु पर्यो के? तिमीमाथि हामीले के नराम्रो काम गरे हामीले? त्यस्तो त केही छैन। त्यही पनि यहाँ बसेको देखिहाल्यो भने त कसैले गाउँमा त चाहिने नचाहिने हल्ला फिजाउँछ त। त्यो त हो, तर अब कुरा काट्नेको मुख थुन्न नि सकिन्न नि हौ। त्यसै बोला र घोटा चाहिँ अलिक तन्काउनु पर्छ है। अनि भन न तिम्रो के छ? मेरो के सुनाउनु, बरु भन न तिम्रो के छ? मेरो साँच्ची आमालाई कस्तो बोक्सी आरोप लाग्यो है। अनि धन्न हाम्रो बुवाले सबैलाई कराइदिनु भयो। त्यस्तै हो, तर जुन किरी यो गरिब हुनु अनि सानाको कोखमा जन्मिनु चाहिँ केही रहन्छ बरे। किन त्यस्तो सोचे जुठे? मैले तिमीलाई त्यस्तो सोचेको छु र? भन त। तिमीले नसोचेर के गर्नु हो? गाउँमा सबैले त्यस्तै सोच्छन्। तिमीले अघि आफै भने होइन, कुरा काट्नेको मुख थुन्न सकिँदैन भनेर। अरूले जेसुकै सोचोस् नि, म त त्यस्तो सोच्दिनँ नि। जिन्दगी बिताउनु त तिमीले र मैले होइन र? त्यो पनि हो है, गाउँले त जे नि भन्छ नि होइन। खोइ चक्लेट है भयो नि, डर त लाग्छ क्या फेरि। आँगा र त्यो तान न, अन्तिन्छ नि। नछुट्टाउ है, बिस्तारै तान। नछुट्टाउ है। ला छिड्यो। ओइ जुनकिरी, यसले देखेर मरे। मेरो कसम, यो कुरा कसैलाई भन्दिनँ। भन्दिनँ तर तिम्रो सम्बन्ध चाहिँ कहिलेदेखि? धेरै भएन हौ, 3-4 महिना मात्रै भयो। अनि सुन्नु मनमाया, यो कुरा कसैलाई नभनिदियो है, फेरि हाम्रो जिमलबाल थाहा पायो भने त गोली हानिदिन्छ नि हामीलाई। अनि तिमीहरू भेट्न पनि कस्तो डिलमा आएको त नि? मैले त जुठेलाई भनेकै त हो नि डिलमा नभेटौँ भनेर। मान्दैन। डिलमा भेट्दैमा त के हुन्थ्यो र? यसले त हामी नजिकै बसेर देखि नि त, त्यही भएर पो। ल मलाई बेर भयो, म चाहिँ गएँ। तिमीहरूको यो माया बिराती फलोस् फुलोस् है। ल गएँ म। ओइ पख्न। ओइ सुन्नु, फेरि यो कुरा घर परिवारले समाजले थाहा पायो भने त तैँले हाम्रो मद्दत गर्नुपर्छ है। कस्तो पिर गरेँ कि के? मैले गर्ने सहयोग त म गरिहाल्छु नि, धेर पिर नलिके।
बरु तिम्रो यो डिलमा धेरै बेर नबस ल म गएँ है जुठे म अहिले गएँ बरु घरे मिल्यो भने बातुन गरिसकेपछि भेटौँला न है चिन्किरी पहा त के भयो फेरि खोइ त के तिमी पनि एकपल्ट दिया भए हुन्थ्यो कुरो त यस्तो पो भइसक्यो रहेछ यता त यसले पो देखो ओइ यहाँ त किन के तिमीहरूको हिल्लो हिल्लो यो कुरा कसैलाई नभने गाममा कोहीलाई नभन् फेरि भन्दिन मैले पनि थाहा हल्का पाथेँ भन्दिन तर मलाई चाहियो नि केही के ल पैसो सैसो 2 रुपियाँ मोर ढ्याक पैसा छैन क्या चक्लेट खा बरु चक्लेट चक्लेट ए चक्लेट पनि रहेछ किन्नु तँलाई नभने भन्दिन आउनु भयो महारानी ओइ कहाँ गइरहेछ त्यही गौथलीकोमा गएर आएको बुवा यत्रो बेर लाग्ने के काम थियो त्यो गौथलीसँग केही नै होइन बा यत्तिकै यी नानीको पनि पक्कै आजभोलि कोही न कोहीसँग चक्कर चलिरहेछ ए बुहारी के टोलाइरहेको त्यति काम सकेपछि भैँसीलाई कुडा पकाउनु पर्छ फेरि घाँस पनि खानु जानुपर्छ हस् ए सुन त अबदेखि यो छोरीलाई धेरै गाउँ डुल्न दिनुहुन्न हुर्केकी छोरीले गाउँ डुलेको राम्रो हुन्न मैले भनेको मान्ने भए पो त हजुरको छोरी मैले त के बोल्नै हुँदैन भुइँमा कुरा खस्नै दिन्न जवाब फर्काइहाल्छ आज भोलि त झन् कस्ति बाँकी छ राम्रो केटा आए अब यसलाई बिहा गरेर पठाइदिनु पर्छ अहिले बिएससी गर्दिनु है बुवा म त के तैँले आफूलाई बच्ची नै भन्ठाने कि छेस हुर्किसकिछ अब बढेको छोरी धेरै घरमा बस्नु हुँदैन तल भित्र त आज खेताला आउने दिन खाजा के खुवाउने हो बिस्टरले हामीले छुवाको खाँदैनन् क्या रे तिनीहरूको एक बिहान गएर तिर्दिनु पर्ला के ए छोरी छोरी हजुर बा खेतालालाई के खाजा खुवाउने हो मै र मकै खुवाउने होला नि बा मैले भित्र मकै छोडेर छु ए ल अलि फुल उठ्ने गरे भुट हस् बा ल ल खेताला त आइपुग्छ त हो ओ चर दाइ हजुर सबै खेताला आइसक्यो घर मुली चाहिँ के गरेर बस्यो ए ल ल म पनि आइहालेँ यहाँ बिड बनाउनु लाग्यो अलिकति अब के गर्नु ए छोरी खाजा बनाएर छिटो लिएर जाए कोदालो बनाएको त्यहाँ अलि बिउ पनि राख्नुपर्ने छ नि त अनि अरू खेताला खोइ त ऊ कुलो काटेर गइसक्यो पुरेर बसेका छन् ए त्यो सीता निर्मलीहरू पनि ए अनि विष्णुको घरबाट आएनन् चौरे बाबु हजुर विष्णुको घरबाट त कोही पनि आएनन् विष्णुको घरबाट पनि पर्म तिर्नु थियो नि होइन हो पर्म त तिर्नु थियो के गर्ने तिनीहरू कहिले टेममा आउने होइनन् हामी मात्रै टेम भन्दा पनि अगाडि जानुपर्छ आउला नि त अब यो आइमे पार्टीले यो जयको घाँस काटौँ अनि त्यसपछि अब हामी लोग्ने मान्छे चाहिँ यतापट्टि धानको बिउ राख्नलाई खनौँ ल गोकुल कसैलाई कच्चा हँसिया चाहिन्छ
ए ल ल ल ल ल ल सुरु गर्नुहोस् ब्याडे गरौँ यही हो के अरे घाँसको पनि यही ब्याडे गरौँ धानको पनि यही ब्याडे गरौँ हो यतैबाट थालौँ ल ल खाना खाना ल अब बिस्तारै काट है झर्छ फेरि सबै खन्न चाहिँ अलिक कमलो भएछ या जाइ घाँसले जोइ घाँसले गरेर कमलो भएको छ फेरि पानी पनि त पर्यो नि त असिना पानी पर्यो होइन ए विष्टको बुहारी त भर्खरै पो आउँदै हुनुहुन्छ त किन ढिला गर्नुभयो कुन्नी म त धेरै ढिला पो भएँ कि क्या हो ढिला होइन भाउजू धेरै ढिला भइसक्यो नि हेर न नानी घरको धन्दा सिधाउँदा सिधाउँदै ढिला भयो खै ल अलि उता सरम म यहीँबाट काट्छु ए चौर दाइ ब्याड त यति भए पुग्छ होला नि अब अलिकति यति यति खन्यो भने त पुग्छ होला ल ल सिधा बनाऊ सिधा ल ल ल म यहाँ पानी पनि त तर्काउनु पर्यो नि त ल सबैले सुन है भोलि मेरोमा जानुपर्छ नि परमा ए भोलि त मेरोमा पो जाने कि भन्ठाने थिएँ मैले त ल भोलि कसकोमा निदो गर पर्सि चाहिँ मेरोमा आऊ फेरि पर्सि गोकुले कहाँ जाने भनेपछि त मेरो पालो त निको पर्सि आउने भयो निको पर्सि चाहिँ पक्का है ल है काने पर्सि चाहिँ मेरोमा है ल ल ल ल ल कुलो सुलो काट्नु पर्यो के अरे यहाँ अब ल अब त यो मेलो त मेटियो त्यो बुहारीले मेला जाँदाखेरि यो पुदिनाको अचार मकै मै लिएर गए भए पनि कति मिठो हुन्थ्यो नि जहिले मकै र मै मात्रै बोकेर जान्छ मेला जाँदा के भो के दुम्मै माया लाग्यो कि मलाई अनि के गर्नु त अहिले ठीक के हो दियो दियो चिमल्ने साहब के हो तेरो पारा त्यस्तो केही पनि होइन आमा अझ के पनि होइन भन्छस् त बिहानै घरबाट निस्केर हिँड्दै मलाई शङ्ख लागिरहेको थियो तेरो बाबालाई नभन्दै म कहाँ छोड्छु आमा बुवालाई चाहिँ यो कुरा नभनिदिनु न मलाई आमासँग नभन् का संसारमा कहीँ केटा भेटेर स्वाइन भित्र तल्ला आजदेखि म भित्रबाट बाहिर निस्किनु कहाँ दिन्छु र हिँड्देखि बाहिर निस्किनुहोस् हिँड्नु हिँड भनेर चाहिँ भित्र हिँड के गर्नु यसलाई त म जिमलले साहब हजुरले किन यसरी जुनकिरीमा हिसाबलाई लछार पछार गर्दै ल्याइसे एक ताउलो कुडो घोप्टाएर मोरी क्या यसले त्यही भएर यसलाई मैले कुट्दै ल्याएको यसलाई त नि जाब एक ताउलो कुडो घोप्ट्यो भन्दैमा यसरी लछार पछार गर्नुहुन्छ त हजुरले पनि कस्तो दुःख गरेर पकाएको थिएँ कुडो के भयो के को हल्ला हल्ला भयो केही पनि होइन हजुर हिँड
जुनगिरी मै साहबले एक ताउलो कुँडो घोप्ट्याइदिनु भएको छ, त्यही भएर कजिनी साहब रिसाइ बक्स्याएर छ। जब कुँडो घोप्टिँदैमा किन कराउनु पर्यो? के तालको मान्छे होला? यसो त तल हाम्रो बैठक छ, जाउँ। ए कजिनी, म त्यहाँ बैठकमा गएर आउँछु है। क्या आउँदा पनि आउँदैन, ढोक्नु खोलिँदैन, के भयो आजलाई? जाउँ आज जाउँ, आज कजिनी साहब अलि बढी नै रिसाइ बक्स्या जस्तो छ। जाउँ। यस्तो त कहिले पनि गर्दैन यसले। जाउँ जाउँ। त्यो जुठेसँग कहिलेदेखि सल्के कि भन् त? रुएर जित्छु भन् ठाने कि होला। न जात्ने छ न भात्ने छ, कस्तोसँग चाहिँ आँखा जुदाएर मुन्टे कि भने नि के गर्नु र? न त जुठेको अनुहार राम्रो होस्, त्यत्रो आँट त जुठेको। म अहिले गएर त्यसको आमा छोरालाई भेटेर म चौतारामा मान्छे भेला गर्छु। आमा बरु मलाई मारिदिनु, तर जुठेर जुठेकी आमालाई केही नगर्नु। म जुठे बिना बाँच्न सक्दिनँ आमा। क्या मुर्दर नि, बरु मरे भए पनि हुन्थ्यो नि। कस्तो त्यो छोरी जन्माएछु क्या मैले, ठुक्क। अब जे पर्छ पर्छ, म जुठेसँग भागिदिन्छु। तपाईँले मकै त ल्याउनु भएको छ नि? ल्याछ ल्याछ। ल ल ल खानुस्, म मकैको भाग परमा तिर्छु नि। खोइ मलाई यहाँ ल्याउ नानी। ल ल हाल्नु त्यहाँ। अलि होला भने हौ। के हो चौरे? भाँडा त नयाँ नयाँ देख्छु त। अब भाँडा नयाँ ल्याए नि तिमीले पड्का खाइहाल्यौ। राइला गाडा मागेर ल्याएको नि। ए घरमा चाहिँ यस्तो भयो नि, अब यहाँ मान्छेलाई त अलि राम्रैमा दिउँ न। के मै देखाउने मात्र लिएर आइदियो, ल्याउँ त खाम। मलाई मोही पनि ल्याइदिनु न। ल ल ल ल म हालेर ल्याइदिन्छु ल। अलिकति गुन्द्रुक साँधेर ल्याएको भए हुन्थ्यो नि। मोही लिएर आएको छ, मोही खाऊ न। पहिला मलाई ल्याउन मलाई। ए पहिला यस्तो दे। मोही त अमिलो अमिलो रहेछ, हिजोको कि क्या? भरि न भरि। अब आफ्ना थिएन, अर्का माएर ल्या हो। अब के भन्नु? यहाँ राख्दियो। ल है, मोही ककालाई पुगेन? पुग्यो। मै चाहिँ अमिलो भने मिठो रहेछ है। हो के गर्ने, मार ल्याएको यही पनि। तपाईँलाई त दिन मिलेन क्या रे। अब कसैले खाने होइन? ल खा छोरी त। भाउजूले नि मोही ल्याए भए हुन्थ्यो नि। हेर अहिले कस्तो मजाले खान पाइन्थ्यो। आउने हतार भयो, त्यही पनि सासू कहाँ त्यति सजिलो छिन् र। ए मकै त हिजोको। जुठे ए जुठे जुठे ए जुठे। ल अघि त भागेर बचेको थिएँ, जिमली आमा त घरमै पो आउनुभएको छ। घरमा त कोही पनि छैन क्या हो? फारनतिर छ कि क्या हो? ओइ अझ लुक्छस्? तँ यहाँ आउँछस् कि म काई सबलाई बोलाएर लिएर आउँ भन् त? साहब यो कुरा जिमल साहबलाई नभनिदिनु, म जे भने त्यही मान्छु। हात थाप। के हो? हात थाप न। यति पैसा कहिले देखेको थिइस्? यति पैसा लिने, भोलि बिहानै सदरमुकाम जाने, मेरो छोरीलाई चाहिँ बिर्सिदे नि फेरि, बुझिस्?
यदि दायाँ बायाँ केही गरिस् भने यसले ठुलो रूप लिन्छ नि, कुरा बुझिस्? सोलीको पछाडिको भाग त च्यातिसकेछ ल। ए बाउ जतिखेर नि जिम्मलकै पछि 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 हिँड्छन् सोलीको हालत यस्तो छ। अब आफूलाई पुन्न नि आउँदैन, के गर्ने होला है? आइस ओइ बुइनी, साँच्चै त एकचोटि त जुनकिरीकोमा झट्टै जा रे। जाँदिन म, मेला गएर आएको कस्तो थकै लागिरहेछ। जा रे के वा मलाई झ्यालबाट बोलाएर तेरो बहिनीलाई झट्टै पठाइदे है भन्ती। झ्यालबाट बोलाएर? पछाडिको झ्यालबाट बोलाएर। ल पछाडिको झ्यालबाट भनेपछि त कुदिहाली, पहिला नै पछाडिको झ्यालबाट भनिदिनु पर्ने रहेछ। के गर्दै थिएँ म? यो गर्दै थिएँ। जिमल आमा, जुनकिरी कहाँ छ? किन चाहियो जुनकिरी? के काम छ? एउटा सानो काम थियो, त्यही भएर। यो त मेलाबाट हातखुट्टा नधोइकन सिधै पो यहाँ आएछ त। किन? के भएर? हाम्रो जुनकिरीलाई भेट्न आयो के रे? ऊ भित्र छ, जा भेट्नु। फेरि काहीँ लिएर चाहिँ नजा नि फेरि। हस्। आमाले छोरीलाई यसरी चुक्को लाएर राखेपछि त केही न केही गडबड त पक्कै छ। ए बुहारी, के टोलेर चुक्को लाएको देखेर? जब एउटा मेला गएर आएर ढुक्क पर नबस, जाउँ मकै पिन्नलाई। मनमाया, हाम्रो त अब सबै बर्बाद भयो। आमाले हाम्रो बारेमा सबै थाहा पाइसके। तेरो बाला त यो कुरा थाहा छैन नि? थाहा छैन, थाहा पायो भने त झन् मार्छन्। तर मनमाया, अब जे पर्ला पर्ला, म त भाग्छु जुटेसँग। के भन्छ यो? भाग्छु रे? भाग्छु म त। जुठे, तिमी आज राति भाग्ने तयारी गर, म पनि लुगा पोको पारेर दो बाटोमा आउँछु। आज राति ठिक 11 बजे। होइन ओए, तैँले के लेखेकी हो? होसमै त छेस्? म होसमै छु, अब अरू केही उपाय छैन। मनमाया, ए मनमाया, के गर्दैछौ तिमीहरू भित्र? आमाले तँलाई चिठी दिएको थाहा पाइन् भने तँलाई पनि जान दिन्न। छिटो जान, यो चिठी जुटे कहाँ पुऱ्याइदे। ए मनमाया, बाहिर आऊ त। ए मनमाया, बाहिर आऊ। के बोकेको त? केही नि होइन जिमल आमा। होइन केही न केही त बोके जस्तो लाग्छ त नि मलाई। केही होइन। तैँले त्यसलाई के दिएर पठाइस्? केही पनि होइन आमा। दायाँ बायाँ मात्र
केही गरेको थाहा पाएँ भने नि बल्ल मैले जानेको छु नि फेरि कुरा बुझिस् कपापी संसार हुन त यो पैसो हाम्रो लागि ठुलै हो नि तर के मैले पैसालाई झुन्केरले माया गरे मान्छेहरू कस्ता छन् राख्दिन यो पैसा अर्का पैसा राखेर के भाडा बोक्नु आज गोथेलाई दिएर पठाइदिन्छु जुठे ए जुठे ल यो रैलाले फाली बनाउन छोडेर गएको छ राम्रोसँग बनाइदिए रे पहिला बनाएको पनि त्यो चुच्चै भएको जोतेन राम्रोसँग जोत्ने बेला जाते हलो हाल्दियो अनि किन पहिला बनाएको पनि भाग लिएको छैन अब यो पनि राम्रोसँग बनाइदिए बनाएर पुर्याउनु गएपछि भाग ल्याउनु पर्छ के भयो आइज न काम गर्न लागिरहेको छु आइज ल काम छ के के भयो तँलाई जुनकिरीले चिठी पठाएको छ कि चिठी पढ्दैन मलाई कहाँ पढ्न आउँछ त कहाँ तेरि हामीले हेरिरहेको छिन् के खास खुस गरिरहेछन् यिनीहरू के हुने पढ्दैन सुन्छन् है मार्जिन म जान्छु पढ्दैन जुठे तिमी र म आज राति जसरी पनि भाग्नुपर्छ तिमी पनि कपडा पोको पारेर आऊ म पनि कपडा पोको पारेर बस्छु आज राति मेरो करेसाबारीमा जसरी पनि तिमी लिन आइपुग्नुपर्छ है म माथि झ्यालबाट बाहिर निस्किन्छु तिमी हाम्रो करेसामा आइराख लाग्छस् त होइन यो मनमायाले कसको चिठी पढाएर सुनाउँदै हुनुहुन्छ कसको चिठी हो मनमाया कसको चिठी हो यो के को चिठी हो के होइन जिमल बाले भोलि बैठकको लागि चाउरेलाई चिठी दिनु भन्नुभएको छ त्यही अलिक पुर्याइदिन्छु यो चाउरेलाई दिने चिठी त पक्कै पनि होइन यो भित्र केही न केही त छ होइन जुठे के खोजे लुगा नि पोको पारा छस् लुगा धुन जाउँ कि भनेर खोला अनि यी कुवा छ यी नधोएर किन खोला पुग्नु पर्यो नि तँलाई त्यहाँ झ्यापझ्याप धुन पाइन्छ क्या अनि सुन त आमा तिमीसँग 100-150 रुपियाँ पैसा छ त ल तँलाई खोला लुगा धुन जानलाई किन पैसा चाहियो नि साबुन किन्नु हौ होइन यसले नि के भन्छ के भन्छ यसको कुरा त बुझिन सक्नु छ बा घर रिठा छ खरानी छ किन चाहियो तँलाई पैसा त्यसैले धोइ भइहाल्यो नि खरानी छ रिठा छ अरे जसले खरानीले रिठाले धोएर हुन्छ काम छैन होइन त्यो सिद्धरको छोरीले चिठी दिएदेखिको यसलाई त के भएको छ बुझिसक्नु छैन बा
आकाश धरती एक जुन तारा एक किन हो खै जातने करी मैले छुटेको आँसुले छुटेको म बन्छ रे म कुटे हो म